So hello everyone, namaste, good afternoon, and welcome back to my YouTube channel and my another vlog. आजको दिन चाहिँ यत्तिकै सकियो ब्लग. म बिहानै बनाउँछु भन्दै थिएँ होइन, तर आज बिहानदेखि नै मुड मुड अफ भइरहेको छ क्या मेरो चाहिँ. त्यही भएर बेलुका भएपछि यसो फ्रेस भयो होइन, अनि चाहिँ ब्लग स्टार्ट गरेको. हिजो चाहिँ बेबी बिमीलाई मैले घर पुऱ्याइदिएर आएको नि त, घर भन्न आइहाल्छ फेरि माइत क्या. मैले चाहिँ कस्तो बेबी मिमीलाई मिस गरिरहेको छु क्या, त्यही भएर यहाँ छतमा आएर हेर्दैछु मेरो माइती गाउँ. यसरी टाढिएको चाहिँ फर्स्ट टाइम हो, सँगै भएर यति नजिक भएर पनि टाढिएको चाहिँ फर्स्ट टाइम हो क्या म बेबी मिमीबाट. नत्र म त सँगै राख्थेँ नि त अरू बेला, अब आफूसँगै सुत्ने आफूसँगै खाने त्यस्तो बानी बसेको. अब एक महिनाको लागि टाढिँदा कस्तो भयो क्या एक्कासी. अनि बिहानदेखि रोपोरै दिउँसो पनि रोपोरै कति पछि चाहिँ इमोसनल ब्रेकडाउन भएको क्या म आज चाहिँ, रुएर हालत खराब भयो. मेरो चाहिँ आजको दिन एक्लै नै बित्यो, अरू दिन बेबी मिमीसँगै हुन्थ्यो, आज चाहिँ न हस्बेन्ड हुनुहुन्छ, हस्बेन्ड पनि बिहानदेखि यता र उता गरिरहनुहुन्छ. घर बन्दैछ म सिफ्ट हुनको लागि, त्यही भएर अब घरको लागि सामान किन्नलाई यता र उता गरेको गरे बिहानदेखि नै. अनि फेरि दिउँसो एकछिन आउनुभयो खाजा ल्याइदिएर, फेरि क्यामेरा बनाउनु जानुभएको छ. अनि क्यामेरा बनाएर आएपछि फेरि इन्डोर सुट स्टार्ट हुन्छ. अनि त्यही एक्लै भएर पनि होला कस्तो क्या, रुन मन लागेर आएर कति पछि रोपो म, सायद 3-4 महिना पछि रोपो होला आज त्यस्तरी. अनि कतिजनाको कमेन्ट पनि आएको थियो क्या, सासू ससुराहरूलाई किन देखाउनुहुन्न भिडियोमा भनेर. अब यस्तो हो, उहाँहरूलाई अब यसरी क्यामेराको अगाडि आउन मन पर्दैन नि त, अब मैले फोर्स पनि गर्नु मिल्दैन, त्यही भएर म बनाउँदिनँ क्या भिडियो. अब त्यसको मतलब यो होइन कि सासू ससुरासँग रिलेसन राम्रो छैन. यदि तपाईँहरूले मेरो भिडियो रेगुलर हेरिराख्नु भएको छ भने, मैले भिडियोमा कतिपल्ट भनेको छु मेरो सासू ससुरा पसलमा बस्नुहुन्छ भनेर. अब बिहानै पसल खोल्नुहुन्छ अनि एकैचोटि बेलुका मात्र बन्द हुन्छ नि त. अनि सासू ससुरासँग पनि त्यति भेटै हुँदैन, अब त उहाँहरू तलको तलै म माथिको माथि नै. अनि कतिखेर भिडियो बनाउनु, अनि कहाँ पसलमा गएर भिडियो बनाउनु जानु पनि भएन है. म त्यति पसल पनि जाँदिनँ नि त तल. मलाई चाहिँ यो प्रेग्नेन्ट भइकन कस्तो क्या एक्लै बस्न मनपर्ने है, कसैको नजिक हुन मन नलाग्ने. अब कसैले केही प्याच बोलिहाल्छ कि कसैले केही भनिहाल्छ कि, यस्तो बेलामा चाहिँ कसैले भनेको त वर्ड्सहरू क्या मुटुमै छुने क्या. त्यही भएर म कसैको छेउै त्यति पर्दिनँ, बरु म एक्लै बस्छु दिनभरि, फोन पनि चलाउँदिनँ, यत्तिकै के गर्छु गर्छु मेरो यत्तिकै दिन जान्छ क्या. अब अरू बेला मेरो दुईजना फुच्चापुच्ची बुढाबुढी बेबी मिमीसँगै दिन बित्थ्यो, आज चाहिँ दिन कटाउन यति गाह्रो भयो नि मलाई, कस्तो लामो दिन जस्तो लाग्यो क्या. आज त्यत्रो बेर सुतेँ है, सुतेँ खाजा खाएँ मोबाइल चलाएँ एकछिन, एडिट पनि गर्न भ्याएँ आज त भिडियो दिनभरिमा, त्यही पनि दिन सकिनँ, बल्ल बल्ल चाहिँ अब सकिनँ लाग्यो है. नत्र त अल्छी लागेर म झन्डै ढलिनँ, यस्तो बोर फिल भइरहेको छ नि. अब मेरो हस्बेन्ड पनि कतिखेर आउनुहुन्छ थाहा छैन. यदि मेरो हस्बेन्डको मम्मीलाई यानि कि मेरो सासू मम्मीलाई यसरी क्यामेराको अगाडि आउन मन परेको भए है, तपाईँहरूले के भन्नुहुन्थ्यो थाहा छ, यति धेरै केयरिङ गर्ने सासू मेरो पनि भइदिएको भए भनेर भन्नुहुन्थ्यो क्या. केयरिङमा चाहिँ ओभरै केयर गर्नुहुन्छ. अब यस्तो मान्छे भएपछि मान्छेको राम्रो साइड पनि हुन्छ नराम्रो साइड पनि हुन्छ नि त, राम्रो साइडलाई चाहिँ एप्रिसिएट गर्न सिक्नुपर्छ है, नराम्रो साइडलाई चाहिँ साइड लगाउनुपर्छ. ए मेरो सासूले चाहिँ यस्तो गर्यो त्यस्तो गर्यो भनेर त्यही ब्याड साइड मात्र त्यही मनमा लिएर हुँदैन नि त, किनभने कोही पनि मान्छे 32 लक्षणले भरिएको हुँदैन है, पर्फेक्ट हुँदैन. सासू सासू नै हुन्छ, अनि के भन्छ बुहारी बुहारी नै हुन्छ भन्छ नि. अब आफू पनि म बुहारी नै हो भनेर बस्छु, त्यसरी माइन्ड सेट लिएर बस्छु भने चाहिँ त्यसरी चाहिँ चल्ने रहेछ. नत्र त ए मलाई त छोरी जस्तै ट्रिट गर्नुपर्छ, त्यसरी त बस्छ भने त उही हो.
तर जे होस् मेरो आफ्नै मम्मीले भन्दा पनि धेरै केयर चाहिँ गर्नुहुन्छ क्या, केयरिङमा चाहिँ ऊ बढे ऊ बढे ऊ बढे। मेरो हस्बेन्ड कतिखेर आउनु भयो मलाई थाहा छैन। पिज्जा यहाँ छ, बर्गर यहाँ छ, फ्लावर यहाँ छ, तर मान्छे खोइ माथि नै आउनु भएन, कसले चाहिँ ल्याइदियो थाहा छैन। आइपुग्नु भयो हजुर। हजुर। अनि यो चाहिँ कतिखेर कसले ल्याएर राखेको यो आज म दिउँसो रोको देखेर मेरो हस्बेन्डले मेरो लागि खुसी बनाउनलाई ल्याइदिनु भएको अरे। के हो पिज्जा, बर्गर, फ्रेन्च फ्राइज कति महिनापछि खाँदैछु भने नि। लट्स अफ फ्लावर्स ओहो कति पछि खाँदैछु भने 7 महिनापछि होला। अनि प्रेग्नेन्ट भएको थाहा भएको है 1.5 महिना भइसकेको थियो त्यति तेल त 1.5 महिनामा त ए सुरुमा त चेप पनि हाल्यो 1.5 महिना अनि लास्टको 1.5 हप्ता अनि अब यत्रो महिना मैले केही नखाइकन मेरो बेबीलाई हेल्दी मात्र खाना पकाएर खुवाएर मैले वेट बढाएको अब लास्ट विकतिर त अब हेल्थ चाहिँ क्राई गरिदिएको बुढाको जिम्मेवारीमा के भन्छ बुढाको उतोमा के भन्छ रिक्समा ल हेल्दी छ हेल्दी छ भेजिटेबल हालेर यसलाई कस्टमाइज गरेर लिएर कति पछि हेर्दैछ पिज्जा 7 मन्थ पछि चिजै चिज छ। आफ्टर 7 मन्थ प्राइज फाइनल्ली पिज्जा खान पाइयो राम्ररी प्याक गर्दै ठिक छ त हौ ठिक छ यसमा उता हालिदेऊ त केचप छैन हामी पनि बिर्सक्यो केचप केचप म कति कहिले खाएको छुइनँ जस्तो फिल भइरहेको छ हौ मलाई हो। अनि 7 मन्थ भनेको छोरा हो अब खाँदा त हुन्थ्यो कि खाँदा हुन्थ्यो तर मलाई चाहिँ अल्छी लाग्ने क्या अब ल्याइदिने मान्छे पनि कोही थिएन अनि वासिङ मेसिनबाट कसले निकाल्छ म जस्तो इन्ट्रोभर्ट नि को छ होला काम गर्ने आइमिन हेल्पर दिदीलाई पनि गराउन नसक्ने क्या यो गरिदिनु त्यो गरिदिनु भनेर वासिङ मेसिनमा चाहिँ कपडा त्यहीँको त्यहीँ छ म साँच्ची भनेको म अराउनै सक्दिनँ क्या यो गरिदिनु त्यो गरिदिनु भनेर अब भोलि आउनुहुन्छ नि अनि तिमी भन ल यति पछि खाएको मिठी लागेन सिधिसक्यो कतिखेर आएको थियो कतिखेर ल्याइदियो कहाँ विराटनगरबाट कहाँ पुग्यो हौ यति दिन क्यामेरा भन पर्सि अनि फ्लावर चाहिँ किन ल्याएको त अनि अब पालो बर्गरको गाइस क्रन्चीमा होइन यो खै टेस्ट पनि बिर्सिसक्यो म हेर्दा सुकिसकेछ फ्रेन्च फ्राइज चाहिँ खाउँ न सब सब कतिखेर ल्याइदिएको थियो कस्तो मजाले भनिदिन्छ क्या फेरि 7 महिनापछि बल्ल खाँदैछ बर्गर अनि मलाई पर्खिनुपर्छ खानालाई पनि खाएको भए भइहाल्थ्यो नि अहिले पनि खाँदैछौ त कस्तो भने यार के भयो भने चाहिँ अहिले खाएर भयो भने त्यस्तो भन्न पाइदियो नि त त्यस्तो हुँदैन नि त भाउजूको बच्चा भाउजूले मोमो चाउमिन कोक खाएर 3 किलो 800 ग्रामको बच्चा जन्माउनु भयो पुरै हेल्दी तिमी पिज्जा बर्गर खाएर 4 किलोको जन्माइदेऊ न म झन् घरको दाल भात तरकारी मासु सागसब्जी खाएर
तिम्रै लागि हो, तिम्रै लागि मैले मगाइदिएको यो यसलाई पनि सेनिटाइज गर्नुपर्छ। बल्ल बल्ल आयो एक हप्ता पछि यही खोज्नलाई ल्याए तिमीलाई काठमाडौँमा पाएन यस्तो खालको किन तिमीलाई सुत्न मन लाग्यो है यहाँ चाहिँ पनि क्युट लाग्ने क्या सानो बच्चाको। आज कति पछि मिस्टर भेटियो, मिसेस मात्र थियो नत्र मिस्टर पनि भेटियो। अनि यहाँको चाहिँ ओछ्याउने तल झरेछ कुन चाहिँको छतमा, अब भोलि ल्याउनुहुन्छ आज खाना पनि पकाएको छैन गाइस। मम्मीले पकाउने अरे आज, मम्मीले मम्मीले ल न त ल मम्मीले पकाएको खाइदिउँ न त। कति तिमीले पकाएको खानु? आज मम्मीको पालो लोकल कुखुराको मासु छ। तिमीले पकाएको हिजो माछा त माछा जस्तो थियो, फ्याँक्नु पर्यो ए। त्यही भएर पो पकाउनु मन लाग्यो मम्मीलाई। ल ल ल ठिक छ, फेरि तिमीले पकाएको भए लोकल कुखुरा त फेरि तिमी अब कुन स्टाइलले पकाउँछौ पकाउँछौ, तिमीले पकाउनै बिर्सिसक्यो क्या। पहिला पहिला मलाई मेरो बुढाले पकाएको यस्तो दामी लाग्थ्यो नि भन्नाले, बिहे हुनुभन्दा अगाडि क्या, त्यति बेला मलाई पकाउनु आउँदैन थियो। त्यति बेला मलाई पकाउनै आउँदैन थियो क्या यो मासु चाहिँ, किनभने म भेज फ्यामिलीबाट बिलङ गर्छु अनि मैले कहिले पनि पकाएको थिइनँ ननभेज। अनि बुढाले पकाएको यस्तो मिठो लाग्थ्यो, बुढा भन्न आउँछ त्यति बेला बोयफ्रेन्डले पकाएको यस्तो मिठो लाग्थ्यो है। अब जबदेखि मैले पकाउन सिकेँ नि, यो मान्छेले पकाएको त गु लाग्न थाल्यो क्या, गु त्यही हो क्या, यस्तो नमिठो नि पकाउँछु भनेर बरु म आफै पकाउँछु खान्छु। कति एउटा उतो गर भने नि देखाएको देखै गर्छौ, यो ल्याइदिए यो ल्याइदिए भनेर रिङ लाइटै बलेन अघिदेखि मैले ट्राई गरेको, त्यही भएर म छतमा गएर अघि भिडियो बनाएँ क्या। बोल्यो त कसरी बाल्यो मलाई, के गर्नु टिकटकर मात्र हो, नामको मात्र टिकटकर। कति वर्षपछि मैले फर्स्ट टाइम यो किनेको, टिकटक चलाउन थालेको 4 वर्षपछि रिङ लाइट किनेको गाइज। त्यहाँ माथि पनि रिङ लाइट चलाउन आउँदैन मलाई, कस्तो आउँछ भिडियो ठिक आउँछ दामी आउँछ ल, तर यसरी थाम्दैन क्या यो फोनलाई, किन थाम्दैन, सिधा राख त सिधामा त थाम्दो रहेछ। अब यसरी अब टिकटक बनाउँछु भन्नु भने नि थाम्दैन, किनभने यो सस्तो मस्तोवाला रिङ लाइट पऱ्यो, ठगेछ ठगेछ यार।